म हो सुरज, वेलकम छ तपाईँहरूलाई टेक्निकल सुरजमा। आज म टिकटकको बारेमा भन्न जान्दैछु होइन। टिकटक त अब बच्चादेखि लिएर सबैले बुढोसम्मले टिकटक चलाइरहेको छ, आज धेरै रमाइलो हुन्छ। म पनि हेर्छु टिकटक चाहिँ, तर म चाहिँ त्यति बनाउँदिनँ होइन, त्यति इन्ट्रेस्ट चाहिँ लाग्दैन, त्यति मन लाग्दैन मलाई। त बनाउनु भन्दाखेरि हेर्नु चाहिँ मलाई धेरै रमाइलो लाग्छ के टिकटकमा। अनि के भन्दाखेरि मैले त्यहाँनिर यस्तो ट्राई गरेँ, चेक गरेँ होइन, त्यहाँनिर जुन भनौँ लाइफको अप्सन नभेट्दो रहेछ के। एकजना मेरो साथीले पनि लाइफ जाने भनेको लाइफ हेर जाँदा पनि जानु सकेन, म लाइफ कसरी जाने, लाइफै देख्दिनँ साथ, अरूहरू लाइफ आएको देखिन्छ म चाहिँ आउनु सक्दिनँ कसरी भन्छ कि उनीहरूले, लाइफको बारेमा सोच्छ कसरी जानुपर्ने लाइफ भनेर त्यसमा। अनि मैले पनि हेरेँ लाइफ, मैले पनि देखिनँ त्यहाँनिर अप्सन। अनि त्यसको बारेमा मैले खोजालेको अप्सन त्यहाँनिर लाइफ जानेलाई कसरी के गर्नु पर्दो रहेछ भनेर। अनि मैले त्यसमा चाहिँ जियोस् लाइफ जानुभन्दा अगाडि चाहिँ एउटा केही उयो गर्नु पर्दो रहेछ, मेसेज गर्नुपर्दछ। म तपाईँलाई त्यो मजाले डिटेलमा भन्छु अहिले कसरी के गर्नु पर्दो रहेछ भनेर। तपाईँलाई यो भिडियोलाई सुरुदेखि लिएर अन्त्यसम्म हेरिदिनु होला, टाइम वेस्ट नगरिकन हामी सुरु गरिदिइहालौँ न। मोबाइल स्क्रिनमा गएर हेरौँ न त मेरो लाइभ टिकटकमा एप्स खोलेर म तपाईँलाई त्यहाँनिर सेटिङहरू के गर्नुपर्दो रहेछ त्यो देखाउँछु तपाईँलाई है। तर लाइफ त्यो लाइफको अप्सन पाउनुभन्दा अगाडि चाहिँ के हुनुपर्छ तपाईँको टिकटकमा भन्दाखेरि होइन, तपाईँको भिडियो क्वालिटी राम्रो हुनुपर्छ, राम्रो कन्टेन्ट हुनुपर्छ होइन, अनि फलोवर्स पनि राम्रो हुनुपर्छ होइन, अनि भनौँ न अब लाइक मान्छेले अलिक राम्रो दिएको हुनुपर्छ होइन। अनि त्यसमा अब तपाईँको जति पनि तपाईँले टिकटकमा भिडियो बनाउनु भएको छ त्यहाँनिर त्यो यस्तो भिडियो नहोस् कि जुन भनौँ मान्छेहरूलाई अलिकति हार्मफुल पुग्ने, जस्तै कि अब मान्छेहरू लडाइँ भएको, मान्छेहरू झगडा गरेको, अरू देशहरूलाई अथवा अरू जाति अरू रिलिजनहरूलाई त्यस्तो गाली गरेको, त्यस्तोहरू धेरै छ त्यसमा होइन टिकटकमा। तर त्यस्तोहरू मान भनौँ न यो एक यो यस उनीहरूको टिकटकहरू पनि एउटा गाइडलाइन्स हुन्छ कि जुन अब उनीहरूको जुन ल हुन्छ, उनीहरूको लोकल ल हुन्छ त्यो अनुसार बाहिर अलिकति यो ओभर गऱ्यो भने चाहिँ त्यसमा यो टिकटकले भनौँ न अलिकति यो गर्नुसक्छ कि, जस्तो कि त्यस्तो अप्सनहरू दिन्न त्यस्तो, अथवा त्यो भिडियोहरू डिलिट गरिदिन्छ, त्यो ब्यान गरिदिनु सक्छ क्या त्यस्तो। जे होस् म तपाईँलाई लाइभ कसरी जाने हो त्यो चाहिँ म तपाईँलाई म भन्छु, सुरुदेखि लिएर अन्तसम्म मजाले राम्रोसँग हेर्नु होला के गर्नु पर्दो रहेछ तपाईँलाई। ल त स्क्रिनमा गइहालौँ न त, ढिलो नगरिकन ल त। सबसे पहिला तपाईँ टिकटक एप्समा जानु होइन, मैले अन गरेँ होइन, ओपन गरिसकेपछि अब भनौँ अब पहिला तपाईँको हेर्नु अप्सन तल तलपट्टि छ जुन यो मान्छे देखाएको छ मी लेखेको, त्यहाँनिर क्लिक गर्ने हो। हेर मेरा त फेरि खतरा फ्लावर छ नि, फेरि हर्सहरू पनि धेरै पाएको छु। जुन यो माथि टिन्टर डट छ नि त्यहाँनिर क्लिक गरेँ होइन, यहाँ क्लिक गरेँ, त्यहाँ क्लिक गरिसकेपछि होइन, अनि यो जुन यस्तो इन्टरफेस आउँछ तपाईँको, अनि तल्लोपट्टि जुन हेर्नु रिपोर्ट अ प्रब्लम भन्ने लेखेको छ त्यहाँनिर क्लिक गर्ने हो। त्यहाँ क्लिक गरिसकेपछि होइन, अनि त्यसपछि यहाँनिर धेरै अप्सनहरू छ जुन अब तपाईँले अब भनौँ न टिकटकमा के समस्या छ अब त्यस्तोको अब त्यसको बारेमा तपाईँले यहाँनिर उयो गर्न सकिनु, त्यसको बारेमा रिपोर्ट गर्न सक्छ तपाईँले टिकटकले, अनि त्यसले सल्भ गरिन्छ। जस्तै कि अब अडियोको बारेमा, भिडियोको बारेमा, एकाउन्टको बारेमा, के को बारेमा होइन, के को बारेमा आफूले गर्नु। अहिले हालको लागि तपाईँलाई लाइभको लागि समस्या छ होइन, लाइभको लागि समस्या छ भने यो जुन यहाँ लेखिरहेको छ आई हेभ एन इस्यु विथ लाइभ भनेर, जुन यो लाइभ उहाँलाई क्लिक गऱ्यो, त्यसलाई क्लिक गरिसकेपछि आई एम अ लाइभ होस्ट, किनकि आफूलाई यो चाहिएको हो नि त, यो क्लिक गरेँ माथिको सबसे माथिको, अनि हाउ टु गो टु लाइभ, हाउ टु गो लाइभ भनेर चाहिँ त्यहाँनिर क्लिक गऱ्यो। त्यहाँ क्लिक गरेपछि यहाँनिर एकदम क्लियरली भनेको छ अब तपाईँले यहाँनिर राम्रो क्वालिटीको भिडियोहरू हुनुपर्छ, राम्रो कन्टेन्ट हुनुपर्छ होइन। जस्तो कि अब तपाईँले अब के गर्नुपर्ने, यहाँ गइसकेपछि सबमिट तल लेखेको छ, सबमिटमा क्लिक गर्ने, क्लिक गरिसकेपछि यहाँनिर तपाईँले के लेख्ने, अब जस्तो कि मसँग अब कति रहेछ होइन, जस्तो कि अब मसँग यति फ्लावर छ, यहाँनिर अब मेसेज लेख्यो मसँग यतिवटा फ्लावर छ, मैले यति लाइक्स पाएको छु, मेरो भिडियो मैले यति अपलोड गरेको छु, अनि मैले लाइभ जानु लागि मैले लाइभ जानुको लागि एउटा अप्सन पाएको छैन, मलाई त्यो अप्सनको लागि
मैले त्यो अप्सनको लागि यो रिक्वेस्ट गरेको त मलाई त्यो अप्सन दिनु होला भनेर के आफूले भन्ने छ होइन, त्यहाँनिर हिस्ट्री नै भनौँ न आफ्नो यहाँ लेखिदिए माथि। अनि त्यसपछि तलपट्टि यहाँनिर इमेल लेखेको छ, कन्ट्याक्ट इमेल, इमेल यहाँ इमेल दिएको छ यो इमेल भनेर। म फोटो चेन्ज गर्दा चेक सेलेक्ट गर्दिनँ, इमेल छ, इमेल तपाईँलाई आफ्नो इमेल दिनुपर्छ। किन भन्दा टिकटकवालाले तपाईँलाई रिप्लाई इमेलमा दिन्छ, त्यो इमेल आफूले यहाँ भर्ने हो, अनि त्यसपछि यहाँ माथि सेन्ड छ, सेन्ड गरिदिने हो। अनि सेन्ड गरिसकेपछि त्यो अब उनीहरूले रिप्लाई गर्छ, त्यसपछि तपाईँको लाइभ अप्सन आउँछ। लाइभ अप्सन कसरी आउँछ भन्दाखेरि तपाईँको ठ्याक्कै होइन ब्याक गर्नु होइन, एकछिन ब्याक गर्छ है, जस्तो कि कहाँ गयो, लाइभ अप्सन आएपछि यहाँ आउँछ। जस्तो कि हामीले बिचको प्लस थिच्यो नि, ठ्याक्कै थिचेपछि अनि यहाँ तलपट्टि भिडियोज लिन्छ, त्यसकै साइडमा लाइभ भनेर आउँछ तपाईँको, ठ्याक्कै त्यहाँ लाइभ भनेर आउँछ। अनि त्यसपछि लाइभ, त्यसपछि लाइभ मजाले गर्नु, अब साथीभाइहरूसँग गफ गफ गर्नु होइन। ल त कस्तो लाग्यो त तपाईँलाई यो भिडियो होइन, लाइक दिनु होला, सेयर पनि गरिदिनु होला, अनि साथैमा सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनु होला होइन। अनि मेरो अर्को च्यानल पनि छ होइन, त्यो अर्को च्यानलमा तपाईँहरू भिजिट गर्नु चाहनुहुन्छ भने म तल डिस्क्रिप्सनमा दिन्छु। अनि मेरो टिकटकमा पनि फलो गर्नु चाहनुहुन्छ भने तल म डिस्क्रिप्सन दिन्छु। त्यति खासै भिडियो त बनाउँदैन, कहिलेकाहीँ यस्तो के मुड भएर चाहिँ बनाउँछु हो। अब देख्नुभयो नि मेरो प्रोफाइल त त्यति साथीहरू पनि छैन, त्यति फलोवर्स त्यति लाइक पनि छैन, जे होस् कहिलेकाहीँ यस्तो रमाइलो लाग्छ। तर मलाई बनाउनु भन्दा हेर्नु चाहिँ मलाई धेरै रमाइलो लाग्छ कि टिकटक, तर बच्चा आजभोलि त धेरैले कतिले टिकटक बनाउँछ होइन, टिकटकको लागि लाइभ जानु मनपर्छ, लाइभ जानु लाग्यो त्यही अप्सन हो, तपाईँले त्यो सिलेक्ट गर्नु होला, त्यसमा तपाईँको स्योर हुन्छ। अनि यो यस्तै भिडियोहरू म अझै तपाईँहरूलाई म अपलोड गर्दै जान्छु होइन, म त्यसको लागि म अझै भिडियोहरू बनाउँदै जान्छु। सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला, साथमा त्यो बेल आइकन चाहिँ त्यो थिच्नु होला, नबिर्सिदिनु होला है। त आजको लागि यति नै हो।